आज म सबैले गुनगुनाइसक्नु भएको अति एउटा प्रख्यात गीतलाई माउथर्गनबाट बिट समेत प्रस्तुत गर्न गइरहेको छु. आउनुहोस् इन्जोय गरौँ. यहाँ सारे गाउँमा गर्दाखेरि हामी सालाई सानो गरेर रे गाउँमालाई चाहिँ अलिकति बिटमाथि उठाउनुपर्छ. अब हामी यहाँ पध निसालाई चाहिँ सालाई चाहिँ अलिकति माथि भोकल माथि उठाउने सा गरेर चाहिँ माथि उठाएर अनि त्यसपछि फेरि नि ध मतिर लान्छौँ. जानी नजानी प्रस्तुत गरेको मैले यो मेरो बच्चे बाजा अनि बिट्स सँगैको एकान्छा ठट्टे माया बैसे जान लाग्यो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु हुन सम्पूर्ण मेरा सब्सक्राइबरहरूलाई अनुरोध गर्दछु. तपाईँहरूको लाइक कमेन्ट सेयरले नै मलाई नयाँ नयाँ प्रस्तुति दिने जोस जाँगर आउँछ. तपाईँहरूमा माझ अझै राम्रो राम्रो प्रस्तुति लिएर उभिने जमर्को गर्नेछु. सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला मेरा मित्रहरू.